नमस्कार, ल विथ ममतामा यहाँहरूलाई स्वागत छ। संविधान दिवसको अवसर भएकोले आज म हजुरहरूसँग नेपालको संविधानको ऐतिहासिक विकास र संसारका केही युनिक संविधानका केही पक्षहरूको चर्चा गर्नेछु। तर त्योभन्दा अगाडि जस्ट अ रिमाइन्डर, डोन्ट फर्गेट टु लाइक, सब्सक्राइब एन्ड हिट दैट बेल आइकन। Anyway, thank you so much. Now, moving on to our video. नेपालमा अहिले लागू संविधान हाम्रो 7औं संविधान हो। पहिलो संविधान विक्रम सम्वत 2004 अर्थात् सन् 1947 मा लेखिएको थियो। अर्थात् करिब 70 वर्षको हाराहारीमा नेपालमा 7वटा संविधान फेरिसकिएको छ। संविधानको खारेजी राज्यको संरचना वा प्रणाली अथवा खास विशेषता नै फेरिएको अवस्थामा हुन्छ। प्राय हतपत संविधान परिवर्तन हुँदैन, केही विशेष कारण हुनुपर्छ। नेपालको शासन प्रणाली समयसँगै धेरै परिवर्तन भएको कारणले संविधान परिवर्तन हुन गएको हो। यी सबै संविधानको चर्चा हामी एकैछिनमा गर्छौं। पहिला केही इन्ट्रेस्टिङ फ्याक्टको कुरा गरौं। अमेरिकी संविधान 1788 को। सन् 1789 मा इन्ट्रोड्युस भएको यो संविधान विश्वकै सबैभन्दा पुरानो संविधान हो। आफै इमेजिन गर्नु, 1788 हाम्रो पहिलो संविधान 1947 मा आएको थियो। यो संविधान समयको मागसँगै संशोधन गरिएको छ, तर सुरुमा फाउन्डिङ फादर्स अफ अमेरिकाले जुन संविधान लेखेर अमेरिकालाई पहिलो रूप दिएका थिए, अहिलेसम्म पनि त्यही नै प्रचलनमा छ। अझै पनि संशोधनको विषयमा अमेरिकामा बहस भइरहने यहाँहरूले पनि सुन्नुभएकै होला। करिब 11,000 संशोधन प्रस्तावित हुँदा पनि अहिलेसम्म पारित संशोधनको संख्या एकदमै कम छ अमेरिकामा। अमेरिकी संविधान संशोधन गर्न किन यति झमेला हुने होला भन्ने बुझ्न मन हुँदा तल डिस्क्रिप्सन बक्समा टेडेडको भिडियो म लिङ्क राखिदिन्छु, त्यो भिडियो हेर्नुहोला। इट इज क्वाइट इन्ट्रेस्टिङ। अब दोस्रो, हाम्रो छिमेकी मुलुक भारतको संविधान पनि रिलेटिभली पुरानो नै हो। ब्रिटेनबाट स्वतन्त्रता पाए भारतको स्थापना हुँदा यो संविधान सन् 1950 मा लागू भएको हो। जनवरी 2020 सम्म 104 वटा संशोधन सो संविधानमा भएको छ। 395 वटा धारा भएको यो संविधान विश्वकै सबैभन्दा लामो लिखित संविधान हो। उत्तरी छिमेकी चीनको अहिले लागू भइरहेको संविधान सन् 1982 मा प्रतिपादन भएको हो। यसअघि सन् 1954, 1975 र 1978 गरी अहिलेको संविधान चीनको चौथो संविधान हो। अब कुरा गरौं विश्वका केही अलिखित संविधानका। यो विषयमा सबैभन्दा प्रसिद्ध बेलायत हो। संविधान भनेकै देशको मूल कानून लिखित अवस्थामा हुने भनी बुझिरहेको बेला अलिखित संविधानको बारेमा सुन्दा अलिकति अचम्म लाग्ला हजुरहरूलाई पनि। तर युकेमा विधायिकाबाट बनेको ऐन, अदालतबाट प्रतिपादित नजिर तथा सन्धिहरूको आधारमा देश चलाइन्छ। यिनै कानून र नजिरलाई देशको मूल कानूनको आधार मानिन्छ। न्युजिल्यान्ड अर्को देश हो अलिखित संविधान भएको। त्यहाँ द कन्स्टिट्युसन एक्ट 1986 ले महत्त्वपूर्ण भूमिका खेल्छ, तर यसको साथै अरू ऐन, आदेश, सिद्धान्त इत्यादि मिलेर न्युजिल्यान्डको संविधान बन्छ अलिखित संविधान। अलिखित संविधान भएको तेस्रो मुलुक इजरायल हो। यहाँको संविधान पनि सिस्टम अफ बेसिक लज र राइट्स र कोडिफिकेसन अफ एक्टलाई नै मानिन्छ। यसरी हाल विश्वमा यी 3 मुलुकमा अलिखित संविधान छन्। अब आउँ नेपालको 7वटा संविधानको विषयमा विस्तृत छलफल गरौँ। नेपालको पहिलो संविधान नेपाल सरकारको वैधानिक कानून 2004, अंग्रेजीमा नेपाल गभर्मेन्ट एक्ट 2004। प्रधानमन्त्री श्री 3 पद्म शमशेरको बेलामा लेखिएको यो दस्तावेजमा 6 वटा भाग, 68 वटा धारा र एउटा अनुसूची थियो। यो संविधानले थोरै भए पनि पहिलो पटक मौलिक हकको व्यवस्था गरेको थियो। यसको अतिरिक्त कार्यकारिणी सभा, व्यवस्थापक सभा र केन्द्रीय सभा गरी बाइक्यामरल पार्लियामेन्ट, न्याय प्रबन्ध समितिको प्रावधानहरू यस संविधानमा व्यवस्थित गरिएको पाइन्छ। पहिलो लिखित संविधान भए तापनि वैशाख 1, 2005 मा जारी हुनुपर्ने सो संविधान बबर शमशेर तथा मोहन शमशेर इत्यादिबाट अतिरिक्त दबाव आएको कारण जारी हुन सकेन। तसर्थ यो संविधान नेपालमा लागू हुन पाएन। दोस्रो संविधान राणा शासनको उन्मूलन गरेपछि 17 चैत 2007 मा जारी भएको हो। यो संविधानको नाम नेपालको अन्तरिम शासन विधान 2007 हो। अंग्रेजीमा नेपाल इन्टरिम गभर्मेन्ट एक्ट 2007। नेपालमा लागू अर्थात् जारी भएको यो पहिलो संविधान हो। यसको 7 भाग, 73 धारा र 3 वटा अनुसूची छन्। यो दस्तावेजले पहिलो पटक राजनीतिका निर्देशक सिद्धान्त अर्थात् डाइरेक्टिभ प्रिन्सिपल्स प्रतिपादन गरेको हो। सो परिच्छेद अन्तर्गत नै नागरिकको सामाजिक व्यवस्था, जहाँ केही नागरिकको हकको कुरा व्यवस्थित गरिएको छ। साथै वृद्ध बिरामी, प्रसूति सहायता, जीवनको बढिया स्तर तथा जीवन निर्वाहको लागि पुग्ने तलबको लागि प्रयत्न गर्ने जस्ता व्यवस्था पनि छ। तर यी सबै अधिकार राज्यको सिद्धान्त अन्तर्गत राखिएकाले यी अधिकार न्यायालयमा कार्यान्वयन गर्न नमिल्ने व्यवस्था थियो।
यस अतिरिक्त संवैधानिक अङ्ग जस्तै निर्वाचन आयोग, लेखा परीक्षक इत्यादिको उल्लेख यो संविधानमा गरिएको छ। अन्तरिम भए तापनि राजा त्रिभुवनको बेलामा संवैधानिक सभाको निर्वाचन हुन नसकेकोले यो संविधान 2015 सालसम्म अर्थात् करिब 8 वर्षसम्म लागू भएको थियो। तेस्रो संविधान नेपाल अधिराज्यको संविधान 2015, अङ्ग्रेजीमा द कन्स्टिट्युसन अफ किङडम अफ नेपाल 2015। राजा महेन्द्रको कालमा बनेको यो संविधानमा प्रजातन्त्रको केही झलकहरू थिए। यो संविधानमा 10 भाग, 77 धारा र 3वटा अनुसूची छन्। अडल्ट फ्रान्चाइज, बाइक्यामरल पार्लियामेन्ट, कन्स्टिट्युसनल मोनार्क, स्वतन्त्र न्यायपालिका, निर्वाचन आयोग, सर्वोच्च अदालत इत्यादि सम्बन्धी व्यवस्था गरिएको यो पहिलो संविधान हो। यही संविधानको अन्तर्गत विश्वेश्वर प्रसाद कोइराला नेपालको पहिलो प्रजातान्त्रिक रूपमा निर्वाचन भएका प्रधानमन्त्री हुन्। तर यो संविधानको आयु निकै छोटो थियो। 2017 सालमा राजा महेन्द्रले सङ्कटकालीन अधिकार इन्भोक गरी 2015 को संविधान खारेज गरेर त्यसको 2 वर्षपछि पुस 1, 2019 मा पञ्चायत शासन प्रणाली स्थापित गर्दै नेपालको संविधान 2019 अर्थात् कन्स्टिट्युसन अफ नेपाल 2019 जारी गरे। यो संविधान अझ पछि संशोधन गरी निर्दलीय पञ्चायत प्रणाली लागू भएको हो। यो संविधानमा 20वटा भाग, 97 धारा र 2वटा अनुसूची थिए र मौलिक हक र कर्तव्य, अडल्ट फ्रान्चाइज, राष्ट्रिय पञ्चायत, राजाले नियुक्त गर्ने मन्त्रीमण्डल, सर्वोच्च अदालतको व्यवस्था गरिएको थियो। 3 पटक संशोधन भएको यो संविधान 2046 सालमा पहिलो जनआन्दोलनबाट खारेज भएको हो। यसपछि आयो 5औं संविधान, नेपाल अधिराज्यको संविधान 2047, द कन्स्टिट्युसन अफ किङडम अफ नेपाल 2047। पहिलो जनआन्दोलनको स्पिरिट बोकेको यो संविधानले नेपालको सार्वभौम सत्ता जनतामा निहित रहेको र नेपाल संवैधानिक राजतन्त्रात्मक अधिराज्य हो भनी व्यवस्था गर्छ। यो संविधान राजा वीरेन्द्रद्वारा 23 कार्तिक 2047 सालमा जारी भएको थियो। यस संविधानमा 23 भाग, 133 धारा र 3वटा अनुसूची रहेका छन्। मौलिक हकको विस्तृत व्यवस्था, कानुनको विधिको शासन, बहुदलीय प्रजातन्त्र, स्वतन्त्र न्यायपालिका, निर्वाचन प्रणाली, संवैधानिक राजतन्त्र अर्थात् कन्स्टिट्युसनल मोनार्की इत्यादि यो संविधानका विशेषता हुन्। 2052 सालमा कम्युनिस्ट पार्टी अफ नेपाल माओइस्टले 40 बुँदे माग सरकार अघि प्रस्ताव गर्दा सो मागमा मुख नमिलेकोले 10 वर्ष जनयुद्धको सुरुवात भएको थियो। यसै क्रममा दरबार हत्याकाण्ड र राजा वीरेन्द्र र उनको परिवारको मृत्यु भई राजा ज्ञानेन्द्र राजसत्तामा आएका थिए। हत्याकाण्ड लगत्तै माओवादीसँग शान्ति सम्झौता सुरु भएको थियो, तर सो शान्ति सम्झौता सफल भएन र माओवादीद्वारा आर्मी ब्यारेकमा आक्रमण भएपछि सङ्कटकालीन अवस्थाको घोषणा गरिएको थियो। राजा ज्ञानेन्द्रले पार्लियामेन्ट डिजल्भ गरी मन्त्रीमण्डलको प्रमुख आफूलाई घोषणा गरी राज्य शक्ति आफूमा सारेपछि राजा विरुद्ध दोस्रो जनआन्दोलन सुरु भएको हो र यसैको उपज स्वरूप 6औं संविधान, नेपालको अन्तरिम संविधान 2063, द इन्टरिम कन्स्टिट्युसन अफ नेपाल 2063 को बारेमा त यहाँहरू अवगत नै हुनुहुन्छ। 1 माघ 2063 सालमा जारी भएको यो संविधान दोस्रो जनआन्दोलन पश्चात राजतन्त्र उन्मूलन गरी लोकतान्त्रिक गणतन्त्र भित्र्याउने संविधान हो। यो संविधानमा 25 भाग, 167 आर्टिकल्स र 4वटा अनुसूची छन्। यो संविधानले नेपालमा धर्मनिरपेक्षता, लोकतान्त्रिक गणतन्त्र, संविधान सभाको चुनाव, राष्ट्रिय मानवाधिकार आयोग इत्यादिको व्यवस्था गरेको हो। अन्तरिम रूपमा नेपालको गणतन्त्र र संघीयताको व्यवस्था भित्र्याउने संविधान बनाउन जारी गरिएको यो 2063 को संविधान धेरै लामो समयसम्म लागू भयो, करिब 9 वर्ष, र 9 वर्षपछि 3 असोज 2072 मा हाम्रो वर्तमानमा रहेको संविधान, नेपालको संविधान 2072 जारी भयो। यो 7औं संविधानले नेपालको संरचनामा धेरै परिवर्तन लिएर आएको छ। संघीयता, सङ्घ, प्रदेश र स्थानीय निकाय गरी 3 तहको सरकार, धर्मनिरपेक्षता, लोकतान्त्रिक गणतन्त्र राज्य, राष्ट्रपति राज्यको प्रमुख हुने र प्रधानमन्त्री सरकार प्रमुख हुने प्रावधान, विधिको शासन, विचार र अभिव्यक्ति, प्रेसको स्वतन्त्रता इत्यादि गरी 32वटा मौलिक हक, बुवा अथवा आमाबाट नागरिकता पाउने हक, संवैधानिक अङ्गको व्यवस्था जस्तै निर्वाचन आयोग, अख्तियार अनुसन्धान दुरुपयोग आयोग, राष्ट्रिय मानवाधिकार आयोग इत्यादि, बाइक्यामरल लेजिस्लेटिभ, प्रतिनिधि र राष्ट्रिय सभा र सोको निर्वाचन, 33% महिलाको प्रतिनिधित्व, शारीरिक रूपमा अशक्त वा मार्जिनलाइज कम्युनिटीको प्रतिनिधित्व, न्यायिक स्वतन्त्रता, पब्लिक इन्ट्रेस्ट लिटिगेसन, जुडिसियल रिभ्यू इत्यादि गरी थुप्रै परिवर्तन लिएर आएको छ यो संविधानले। संविधानको कार्यान्वयन गर्न ऐन बन्ने क्रम अझै जारी नै छ, जसको कारण विविध अधिकार जस्तै नागरिकता, बुवा अथवा आमाको नाममा पाउने जुन अधिकार छ त्यो संविधानमा सुनिश्चित गरे तापनि व्यावहारिक रूपमा यो अधिकार जनताले पाइसकेको अवस्था छैन। यो थियो नेपालको संवैधानिक इतिहासको सानो झलक। यहाँहरू सबैमा संविधान दिवसको फेरि पनि शुभकामना। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।